Namaste and welcome to the youth TV show produced by today's Youth Asia. This show is an attempt to foster the creativity of young minds by providing a platform to address the issues that concern the society. My name is Pratik. In this episode, we are covering the event Youth Advisory Council, organized by the Embassy of the United States of America in collaboration with today's Youth Asia. On November 19th and 20th, more than 70 youths from all over the country came to this conference in order to interact with experts from various fields to find practical solutions to the issues that are of concern to their society. Education and training आजको टपिक यहाँ थुप्रै जना हुनुहुन्छ शिक्षा क्षेत्रमा अहिले पनि धेरै कन्ट्रिब्युसन गरिराख्नु भएको छ कतिजना पढिराख्नु भएको छ कतिले पढाइराख्नु भएको छ कतिले स्कुलहरू पनि चलाइराख्नु भएको होला तपाईहरुसँग जोश छ जागर छ र तपाईहरु जस्ता धेरै या लाखौं करोडौं नेपालीहरू छन् जसलाई बाटो देखाउने एउटा दायित्व तपाईहरुलाई आएको छ अहिले त्यसकारण पनि मैले अघि सुरुमा भने तपाईहरु भविष्य हो सबैले भनिरहेका छन् युथ भनेको नेपालको भविष्य हो कुनै पनि देशको भविष्य हो तर म भन्छु युथ भनेको भविष्य मात्र होइन वर्तमान पनि हो हाम्रो अहिलेको शिक्षा क्षेत्रमा शिक्षा नीतिमा र अहिले भइरहेको सिस्टममा चाहिँ के कमजोरीहरू छन् हाम्रा आशाहरू के हुन् त हामी कस्तो शिक्षा देख्न चाहन्छौं त्यसको पहिचान गर्ने अनि त्यसको पहिचान गरिसकेपछि अब के गर्न सकिन्छ होला त विशेष गरी युवाहरूलाई नै परिचालन कसरी गर्न सकिन्छ उनीहरुको मद्दतबाट भोलिको शिक्षा यो देशले दिने शिक्षा हामीले चाहे जस्तो कसरी बनाउन सकिन्छ ती आइडियाहरू कलेक्ट गर्ने अब हामी यसरी जानुपर्छ युथहरूले शिक्षा क्षेत्रमा यो गर्यो भनेदेखि अथवा यसरी गयौं भनेदेखि भोलि हामीले चाहे जस्तो शिक्षा यो देशमा उपलब्ध हुनेछ र हाम्रा भावी पिढीहरू त्यसबाट चाहिँ लाभान्वित हुनेछन् भन्ने हामी निर्णय गर्छौं क्वालिटी एजुकेसनको भनेको प्रयोगात्मक शिक्षा हुनुपर्छ एप्पलको रूपमा चाहिँ हामीले जस्तै एप्पल मिन्स स्याउ भनेर मात्रै पढ्यौं तर त्यसलाई काटेर चाहे त्यसलाई चाहिँ अलिकति चाहिँ छोएर हेरेर अनुभव गर्ने अवसर चाहिँ एकदम कम प्राप्त भयो त्यही भएर त्यो प्र्याक्टिकल एजुकेसन हुनुपर्छ त्यसमा चाहिँ एक्सपोजर भिजिटका कुराहरू हुनुपर्छ अनि के रे एक लेभलमा चाहिँ नि तराईको विद्यार्थीसँग पहाडको विद्यार्थीहरूको बीचमा चाहिँ सम्पर्क समन्वय र सहकार्यको चाहिँ वातावरण हुनुपर्छ जुन जसको एकदमै अभाव छ र अर्को कुरा के नैतिक शिक्षाको कुरा आएको छ यो नैतिक शिक्षा भन्नाले कस्तो भने शिक्षा त छ सर्टिफिकेटको धेर लागेको छ त्यो सर्टिफिकेटले त्यो मान्छेलाई जलाउनै पुग्छ त्यति सर्टिफिकेट छ त्योसँग तर तिनले चाहिँ के काम गर्छन् भन्दाखेरि डाक्टर पेशामा हो उले चाहिँ बच्चाको चाहिँ हस्पिटलबाट किडनी चोरेर बेचिदिन्छ भनेपछि उसँग कस्तो खालको एजुकेसन छ त उसँग एजुकेसन कागजमा एजुकेसन छ तर उसँग नैतिक शिक्षा छैन एउटा चाहिँ म नैतिकवान हुनुपर्छ मैले चाहिँ यस्तो गर्नु हुँदैन म कसैको लागि यो संसारमा चाहे यो देशमा म कसैको लागि पनि त्यस्तो मोडेल हुन सक्छु भन्ने लाग्यो होला तर पनि तिनले त्यस्तो काम गर्छन् अर्को कुरा के छ भने यसमा एउटा आर्थिक भार छेक्न सक्ने सामाजिक रूपमा स्वीकार्य र वातावरणीय दिगो बनाएको कुरा गरिएको छ र अर्को यो हाम्रो चाहिँ यो विकनेस इन अवर फिल्ड अफ एजुकेसन भनेर भनिएको छ यो शिक्षाको नीतिमा अब सुधारात्मक कदमहरू भनौं अथवा शिक्षाको नीतिमा भएका समस्याहरू भनौं यो एउटा चाहिँ राजनीतिक हस्तक्षेप छ यो एकदमै तल्लो स्तरबाट छ ग्रास रुटबाट छ र त्यसले गर्दा पनि ठूलो इफेक्ट पारिरहेको हुन्छ त्यो कहाँसम्म गर्छ भने टिचर सिलेक्सन प्रक्रियामा पनि त्यसले इफेक्ट पार्छ आफ्नो पार्टीको मान्छे हुनुपर्छ भन्ने कुरालाई चाहिँ बढी प्रमोट गर्छ सबैले आफ्नो बल गर्छ जसको बहुमत हुन्छ त्यो टिचिङ पेशामा जान्छ चाहे उसँग क्वालिटी होस् कि नहोस् उसँग टिचिङ प्रोफेसन छ कि छैन त्यहाँदेखि चाहिँ त्यो मान्ने मतलब राख्दैन आजको यो युगमा जसोसुकै म्याथ ल्याएर पढाओस् साइन्स ल्याएर पढाओस् कम्प्युटर ल्याएर अगाडि राख्दियोस् जसोसुकै शिक्षा अगाडि आओस् त्यो भन्दा पनि विद्यार्थीले आफू भित्रमा कस्तो क्षमता छ भन्ने कुरा चाहिँ बाहिर निकाल्न पाओस् त्यस्तो खालको एजुकेसन छ भने यदि छ भने हामी त्यसलाई चाहिँ गुणस्तरीय शिक्षा भन्न चाहन्छौँ पहिलो कुरा भनेको ल्याकिङ प्र्याक्टिकल एजुकेसन यसमा छलफल भइसक्यो त्यसमा गफ बढी नगरौँ अर्को पोइन्ट भनेको ल्याकिङ क्रिटिकल एजुकेसन हामीहरूलाई यदि टिचरले 2+2=4 भनेर भनेका छन् भने हामीहरू 3+1=4 भनेर भन्दैनौँ किनकि हामीहरू सोच्दैनौँ किनकि हामीहरू क्रिटिकल हुँदैनौँ र अर्को भनेको आउटडेटेड टिचर्स भन्ने कुराहरू आएको छ भन्नुको अर्थ टिचरहरू 10 वर्ष पहिला जसरी पढाउँथे अहिलेको नयाँ जमानाको युवाहरूलाई पनि त्यसरी नै पढाउने गरिरहेको छन् त्यही कुराहरू नै पढाउने गरिरहेको छन् र त्यसले गर्दा आउटडेटेड टिचर भन्ने कुरा आएको छ हाम्रो एजुकेसन सिस्टम भनेको टोटली इन्फर्मेसन बेस्ड छ भन्नुको अर्थ रुख हामीहरूको देशमा यतिवटा छ भनेर भनिन्छ गएर रुख रोप भनेर भनिदैन ग्रामीण भेगमा पनि त्यही अनुसारको
शिक्षा काठमाडौँमा पनि त्यही अनुसारको शिक्षा हुने भएदेखि अर्थात् के लन्डनमा जुन खालको शिक्षा हुन्छ हाम्रो काठमाडौँमा पनि र अरू अन्त ग्रामीण भेगमा पनि त्यस्तै खालको शिक्षा हुने भए हामी अवश्य पनि त्यहाँ अब्रोड स्टडीको लागि त्यति धेरै लालायत हुन्थेन होला। यसलाई समअप गर्नुभन्दा पहिला दुईटा कुरा भन्न मलाई मन पर्यो। यो पोइन्टहरू सबै हेर्दाखेरि नि एकदम वेल अवेयर र एकदम ट्यालेन्टेड त्यो एडभाइजरहरू छान्नु भएछ, सो वेल डन। दोस्रो पोइन्ट चाहिँ एकदम भविष्यको बारेमा चाहिँ नि हिजो अस्तिसम्म चिन्ता लाग्थ्यो, तर हाम्रो भविष्य सेफ ह्यान्ड्समा रहेछ भन्ने चाहिँ आशा लाग्यो क्या मलाई। एडुकेसनको कस्तो हुनुपर्छ भन्दाखेरि तपाईँहरूले यो सबै ग्रुपले एउटा पोइन्ट निकालिदिए। उहाँहरूले के भन्नुभयो, मोरल हुनुपर्छ, इथिकल हुनुपर्छ, स्मार्ट हुनुपर्छ, इन्लाइटेन्ड हुनुपर्छ एउटा व्यक्ति, त्यो चाहिँ गुड एडुकेसन। अनि अर्को कुरा तपाईँहरूले पोइन्ट आउट के गर्नुभयो भने उनीहरूले त्यो प्र्याक्टिकल एडुकेसन पाएर जागिर पनि खानु सक्नुपर्छ, त्यो पनि भन्नुभयो है। स्किल छ भने चाहिँ हुन्छ, किनभने उनीहरूले सक्दैन नत्र भने। हामी सबैले यो कन्क्लुजनमा पुग्यो, हामी अग्रिमेन्टमा केमा पुग्यौँ भन्दा आइडियल एजुकेसन अथवा गुड एजुकेसन भनेको त्यो एजुकेसन हो जसले जुन समावेशी हुन्छ, प्र्याक्टिकल ओरिएन्टेड हुन्छ, भायबल हुनु पर्यो होइन, त्यत्तिकै ड्रिम गरेर मात्र भएन, गर्न सक्ने खालको हुनु पर्यो, मोरल हुनु पर्यो, राष्ट्रियतादेखि लिएर सम्पूर्ण व्यक्तिसम्मको कुराहरूलाई चाहिँ मोरल, स्पिरिचुअल अनि रेस्पोन्सिबल हुनु पर्यो। त्यस्तै गरी डिफ्रेन्सेसहरूलाई रेकग्नाइज गर्ने होइन, त्यसलाई एप्रिसिएट गर्ने खालको हुनु पर्यो। ती एस्पेक्टहरूलाई प्रमोट गर्ने खालको एजुकेसन चाहियो। र त्यसको साथसाथै यसले चाहिँ हरेक विद्यार्थीमा रहेको त्यो हिडन ट्यालेन्ट्सलाई चाहिँ एक्सप्लोर गर्ने, त्यो क्वालिटीहरूलाई एक्सप्लोर गरेर बाहिर त्यसलाई प्रस्फुटन गराउने खालको हुनु पर्यो र क्रिएटिभ स्किललाई चाहिँ बढी प्रमोट गर्ने खालको चाहियो। र अन्तिममा अन्टरप्रेन्योरसिपलाई चाहिँ जोड दिने खालको हुनु पर्यो। भएका समस्याहरूलाई पनि हेरौँ र समस्या के देखियो त भन्दाखेरि प्र्याक्टिकल एजुकेसन छैन अहिले, हामी थ्योरी मात्रै खालि भन्ने मात्र गर्छौँ, वी ओन्ली टेल है। त्यस्तै गरी हामीले सबैलाई एड्रेस गर्न सकिरहेको छैन। क्लासमा कुनै पछाडि परेका छन्, कोही अगाडि छन्, कुनै जाति धर्म विभिन्न एउटा मेन्टल एबिलिटीदेखि लिएर हरेक कुरोमा डिस्क्रिमिनेसन भएछ, त्यसलाई एड्रेस गर्न सकिरहेका छैनौँ। चाहेर डिस्क्रिमिनेट गरेका छैनौँ तर भइरहेका छन्, ती एड्रेस भएका छैनन् भन्ने कुराहरू आए। त्यस्तै गरी पोलिटिकल इन्टरभेन्सनले सबै कुरा चाहिँ खत्तम बनाइदिएको छ। प्लान छन्, प्रोग्राम छन्, इन्भेस्टमेन्ट छ, तर पनि सबै यसले गर्दा बिग्रेको छ। यो सबभन्दा ठुलो प्रब्लम भनेर हामीले अघि पनि भन्यौँ। त्यस्तै गरी अब हामीसँग अहिले एउटा गुणस्तरीय शिक्षा दिनको लागि स्किल्ड म्यान पावर र उनीहरूसँग हुनुपर्ने स्किल दुइटै चाहिँ ल्याकिङ छ, रिसोर्सेसहरू पनि ल्याकिङ छ भन्ने कुराहरू आए है। अनि हाम्रो नलेज चाहिँ इन्फर्मेसन बेस्ड छ, वी ओन्ली टेल भन्ने कुरा अघि आयो, नलेज बेस्ड होइन। र पब्लिक प्राइभेट दुईवटा इन्स्टिट्युसनमा भास्ट डिफ्रेन्स छ, एउटाले अर्कोबाट सिक्नुपर्ने धेरै कुराहरू छन् भन्ने कुरा हामीले यी समस्याको रूपमा देख्यौँ। आजको युथले चाहन्छ त्यस्तो खालको शिक्षा जसले सबैलाई समेट्छ, मोरल, रेस्पोन्सिबल, स्पिरिचुअल र रेस्पेक्टिङ द डिफरेन्सेस अफ दि अदर्स, त्यो क्वालिटी भएको शिक्षा चाहिन्छ। पढाउँदाखेरि मास्टरहरूले विद्यार्थीका हिडन ट्यालेन्ट्सहरूलाई एक्सप्लोर गर्ने खालको हुनुपर्छ र क्रिएटिभिटी अनि स्किललाई चाहिँ बढी फोकस गर्नुपर्छ र अन्तिममा अन्टरप्रेन्योरसिपलाई चाहिँ इन्करेज गर्नुपर्छ भन्ने त्यस्तो खालको शिक्षा हामी युथले चाहन्छौँ भनेर हाम्रो अग्रिमेन्ट भएको थियो। अब यिनीहरूलाई ध्यानमा राखेर म प्रश्न सोध्न चाहन्छु तपाईँहरूलाई, हामीले अवेरनेस कसरी ल्याउन सक्छौँ, समाजमा के गर्न सक्छौँ, कुन वर्गलाई गएर हामी भन्नुपर्ने हो कि अथवा उनीहरूलाई कसरी चाहिँ जागरण गराउँ, त्यसमा तपाईँहरूको आइडिया प्लिज। जुन यो अवेरनेस छ, अवेरनेसको क्याम्पेनलाई चाहिँ कस्तो भन्दाखेरि यस्ता किसिमका इन्फर्मेसन सेन्टरहरू जुन अलरेडी एक्जिस्टेन्समा छन्, मेरो ज्ञानमा लगभग 500 देखि 700 जति इन्फर्मेसन सेन्टरहरू जहाँ चाहिँ इन्टरनेट कम्प्युटरको सुविधा समेत छन्, ती चाहिँ नेपालका कुना काप्चामा पुगिसकेका छन्। र ती कम्युनिटी इन्फर्मेसन सेन्टरहरू चाहिँ आफूले दिने सेवाहरू नपाएर उनीहरूले चाहिँ के सेवा दिउँ
केही बेसिक सेवाहरू त छन् तर थप अझै जानकारीहरू दिनलाई उनीहरू चाहिँ त्यस्ता सेवा दिन सकिने सेवाहरू खोजिरहेका छन्। र मेरो आफ्नो चाहिँ व्यक्तिगत अनुभवमा म चाहिँ काठमाडौँमा पढ्थेँ र यो बिदाको बेलामा चाहिँ म मेरो घर स्याङ्जाको मायाटारी भन्ने ठाउँमा जाँदाखेरि त्यहाँ कस्तो भने कुनै पनि मलाई चाहिँ मोटिभेसन गर्ने फ्याक्टरहरू हुँदैन थियो। तर त्यस्तै किसिमको सामुदायिक सूचना केन्द्रहरू खोले पश्चात त्यहाँबाट चाहिँ मान्छेहरूलाई भनौँ न विभिन्न अवेरनेसका कुराहरू कस्तो किसिमको हो त प्र्याक्टिकल एजुकेसन कस्तो किसिमको हो त ती कुराहरू चाहिँ हामीले यस्ता किसिमका सूचना केन्द्रहरू मार्फत गर्न सकिन्छ। र यो चाहिँ कस्तो भन्दा स्कुल टेलिसेन्टर अथवा स्कुलमा पनि कम्युनिटी इन्फर्मेसन सेन्टरहरू हामीहरूले चाहिँ इस्टाब्लिस गरेर यो जुन अवेरनेस क्याम्पेनलाई चाहिँ अझ गर्न सकिन्छ। एज अ युथ वी निड टु डु इज लाइक इन्भल्भ चिल्ड्रेन। जो चिल्ड्रेनहरू अलरेडी एजुकेटेड छन्, जो गाउँमा बसेका परिवारहरू जसले अलिकति प्रतिशत जो परिवारहरूले गाउँका चिल्ड्रेनहरूलाई पढाएका छन् उनीहरू गाउँमै फर्काएर उनीहरूबाट सचेतना फैलाउने काम चाहिँ यदि हामीले आउटरिच सर्भिसहरू गर्न सक्यो भने र त्यो वर्गलाई यदि देखाउन सक्यो भने कि एजुकेसन भएपछि तपाईँको एउटा डेली लाइफमा पनि हुन्छ नि एउटा फ्यामिलीलाई पनि इम्पावरमेन्ट हुन्छ भन्ने कुरा यदि एज युथ हामीले अवेर गर्न सक्यो भने आई थिङ्क द्याट विल बी मोर पावरफुल। अब अहिलेसम्म कम्युनिकेसन सेन्टरहरू कस्तो छ भने प्लेन टिकट दिने अन्य कुरा गर्ने कहीँ टुरिज्महरू बारे जानकारी दिने त्यस्तो मात्र नभएर एउटा युथलाई एउटा विद्यार्थीलाई चाहिँ अब पढिसकेपछि कुन क्षेत्र कहाँ छ के छ कसो छ हैन हामीले कहाँ पढ्दा कसरी पढ्दा के हुन्छ भन्ने कुरा टोटल इन्फर्मेसन दिन सकियो र हाम्रो शिक्षा प्रणालीमा के छ त कसो छ भन्ने कुरा इन्फर्मेसन दिन सकियो अनि हाम्रो कानुनी दायराहरू छ नि ती कुराहरू पनि इन्फर्मेसन दिन सकियो। त्यसको लागि एउटा सेन्टर राख्ने अवेयरनेस प्रोग्राम थ्रू मिडिया वुड कस्ट मनी राइट बट देन अवेयरनेस थ्रू स्ट्रीट प्ले would be also an interesting thing which won't cost much paisa dere lagdena like it'll be very interesting and we can reach people to grassroots levels। धेरै मान्छे अहिले मिडियामा एक्सेस भइसकेको पनि छ त्यसलाई प्रयोग गरौँ तर मिडिया नै चाहिन्छ भन्ने जरुरी छैन। अरू कुराहरू आए अघि डोर टु डोर क्याम्पेनको कुरा आयो चिल्ड्रेनहरूलाई युज गर्ने कुराहरू आए हैन आफू भलन्टियरहरू आफै गएर चाहिँ सर्टन प्रोग्रामहरू अर्गनाइज गर्ने कुरा आए त्यसकारण यी सबैलाई कम्बाइन गरेर जाउँ। एवेयरनेसको निम्ति चाहिँ क्याम्पिङ गर्नुपर्छ जस्तो लाग्छ। त्यसै गरी काउन्सिलिङहरू जस्तो कलेजहरूमा प्लस टूहरूमा एउटा काउन्सिलरलाई लगेर 1 घण्टाको पिरियड 45 मिनटको पिरियड लिन सक्छौँ जुन एकदमै सस्तो हुन्छ त्यो चाहिँ हामी गर्न सक्छौँ। मेरो विचारमा 3वटा यो पाटोको टुललाई चाहिँ एकदमै इफेक्टिभ अवेरनेसको निम्ति युज गर्न सकिन्छ। हामी डकुमेन्ट्री क्रिएट गरौँ या डोर टु डोर क्याम्पेन गरौँ या स्कुलको क्याम्पेन गरौँ त्यो भनेको द प्रिन्सिपल अफ 3I हो। त्यसमा के पर्छ भन्दाखेरि पहिलो आई भनेको इम्प्रेस, दोस्रो भनेको इन्स्पायर र तेस्रो भनेको इन्फ्लुएन्स। I'm running an NGO in Bodha, which is called Himalayan Roots to Fruits. It's an employment agency and a learning center. We provide free language classes, different language classes in English, 4 classes in English from early morning 8:30 till 7 o'clock. The classes are ongoing from Monday to Friday. It's also free, and we also send youths who are underprivileged youths to different trainings. We founded this NGO called Sano Paila. We have donors that are rickshaw pullers, that are construction laborers, and they are cheap laborers, people who have a very few earning. They give us 100 rupees a month. They give us 30 rupees a month. Until now, we have not taken even any single penny of any international donation. Last year, our turnover was around 20 lakhs. We did that through that whole thing. And we started this NGO with 4 people. Now we have over 1,000 network of volunteers, a strong network in more than 4 districts of Tarai. And we feel that we are challenging the political situation there. We are trying to create that change. And we know that even the politicians are in power, we the youths are the most empowered. And if whatever we want to do, we can do to our community. And the reason I really wanted to tell you all this is that through this platform, I think Nepal has a great future. म चाहन्छु यो YSC कन्फरेन्सबाट नेशनल कन्फरेन्सबाट चाहिँ एउटा घोषणा पत्र जस्तो या के हुन्छ उहाँले एम्बेसीसम्म पुर्याउनुहुन्छ त्यो नीति निर्माण तहसम्म पुग्छ होला। एउटा के चाहिँ नीति ल्याम भने मदरसा बना जुन एकदमै धेरै छ इन्क्रिजिङ इन मधेस तराई त एकदमै धेरै इन्क्रिजिङ लेभल
लेभलमा छ 12 जिल्लामा 100 भन्दा मदरसाहरू पनि सबभन्दा बढी भएको जिल्ला छ त्यहाँनेरि चाहिँ एकाडेमिक नलेजलाई चाहिँ फुल गर्दिने गभर्नमेन्टको फुल निगरानीमा मदरसालाई गभर्नमेन्टको मेन स्ट्रिममा ल्याइरहेको छैन मुस्लिम कम्युनिटीका बुद्धिजीवीहरूले किन भन्दा विदेशी फन्डहरू रोकिन्छ भनेर मदरसालाई चाहिँ दर्ता गराइरहेको अवस्था छैन त्यो दर्ता गराउने मेन स्ट्रिममा ल्याउने र रिलिजियस नलेजलाई जस्ट एज अ अप्सनल राख्ने जस्ट एज अ अप्सनल बाँकी सबै किताबहरू गभर्नमेन्टको हायर गरेर पढाउनु पर्छ भनेर लाग्छ र त्यसमा बढी लेडिजहरू इन्भल्भ भएकोले लेडिज इम्पावरमेन्टको लागि यो उपयोगी हुन्छ तपाईलाई दुई किसिमको लागि कङ्ग्रेचुलेसन्स एउटा तपाईँ माइनोरिटीमा ग्रुपमा हुनुहुन्छ र तपाईँ सानै हुनुहुन्छ तर ठुली एक्सपिरियन्स लेडीले जस्तै तपाईँले टिचिङ मेथडको विषयमा कुरा गर्नुभयो मद्रासामा हुने जुन चाहिँ टिचिङ मेथड अनि अर्को कुरा तपाईँले के गर्नुभयो भने वुमेनहरूको पोजिसन तपाईँको मुस्लिम समाजमा कस्तो छ तपाईले कसरी मोडर्न हुन माग्नुहुन्छ अनि समाजमा चेन्ज ल्याउन सक्नुहुन्छ अब एजेन्ट अफ चेन्ज गर्नु हुँदैछ यसको लागि म एज अ वुमेन पनि तपाईलाई हार्दिक कङ्ग्रेचुलेसन्स भन्छु हामी एउटा काम सुरु गरिरहेको छौँ त्यो चाहिँ एउटा विद्यालयको हो त्यो चाहिँ मध्यपश्चिममा एउटा बर्दिया जिल्ला छ त्यहाँ चाहिँ हामीले करिब 5-7 वर्ष पहिले एउटा कम्युनिटी स्कुल ओम आदर्श एकाडेमीको नामले खोलेका छौँ जसले चाहिँ पश्चिमी एकाडेमिक कुरालाई पनि जोडोस् र पूर्वीय संस्कृति जसलाई मोरालिटी मोरल एडुकेसन पनि जोडोस् भनेर त्यस किसिमको प्र्याक्टिकल बेसमा रहेर हामीले करिब अहिले निम्न माध्यमिक विद्यालयमा पुगेछ थियो करिब 300 भन्दा बढी विद्यार्थीहरू हुनुहुन्छ त्यहाँ र त्यो चाहिँ अत्यन्त हामीले रेन्टको एउटा जग्गा लिएको छौँ त्यो लिजमा र त्यहाँ चाहिँ हामी जो गभर्नमेन्ट स्कुलमा पढाउनुहुन्छ शिक्षकहरू जो चाहिँ काठमाडौँमा काम गर्नुहुन्छ अथवा भोलिन्टियरले अरू बाहिर सर्भिस गर्नेहरूले आफ्नो 10-20% स्यालेरीबाट त्यो विद्यालयलाई डोनेट गरेका छौँ यो बाहिर फन्ड छैन त्यो हामीले त्यहीँबाट अनि विद्यार्थीहरूलाई कमैया दलित त्यस्तो किसिमको जो चाहिँ एकदमै माइनोरिटीमा अत्यन्तै तपाईँ गरिबीको रेखामुनि रहेका मान्छेहरूलाई निःशुल्क रूपमा गरेका छौँ मेरो नाम रामचन्द्र गैरे हो म स्याङ्जामा जन्मेको हो कति धेरैलाई थाहा छ कि छैन म खासमा आँखा नदेख्ने मान्छे हो एसएलसीसम्म त गभर्नमेन्टले एक सेट भए पनि किताब दिन्थ्यो क्याम्पसमा आएपछि अब रिफरेन्स बुक्सहरू हुन्छ किताबै पाउँथेन र आजसम्म एसएलसीको पछाडिको +2 को 2 वर्ष ब्याचलरको 3 वर्ष र अर्को 1 वर्ष 4 वर्ष एडिसनल ब्याचलर भन्दा जीवनमा 6-7 वर्ष भयो मैले कलेज लाइफ सुरु गरेको र आजसम्म मैले एउटा सिंगल बुक पनि पढेको छैन त्यस्तै आँखा नदेख्नेहरू र अन्य युवाहरूलाई पनि समेटेर एउटा एनजिओमा काम गरिरहेको छु 5 वर्ष भयो फोकस एजुकेसन नेपाल हो मैले एजुकेसनसँग मेरो पर्सनल कन्ट्रिब्युसनलाई कहाँनिर जोड्न खोजेको भने जुन समस्याहरू मैले भोगेको छु अहिलेको यङहरुमा जुन प्र्याक्टिकल एजुकेसन र सोशल एक्सपोजरहरू छैन अलिकति वाइड बनेर सामाजिक क्षेत्रमा इन्भल्भ हुने खालको कामहरू छैन मेरो एनजिओले चाहिँ तपाईहरु जस्तो युवाहरूलाई चाहिँ त्यसमा चाहिँ इन्भल्भ गराउँदछ र होल आइडिया चाहिँ के भने आफूसँग नभएको कुरामा गुनासो गर्नु भन्दा पनि भएको चीजलाई हामीले एप्रिसिएट गरेर अगाडि बढ्यो भने सायद अगाडि बढ्न सकिँदो रहेछ भन्ने कुरामा चाहिँ म यहाँ छु र अहिले मैले मेरो कथाहरू चाहिँ विभिन्न स्कुल कलेजमा र कम्पनीहरूमा शेयर गर्छु र उहाँहरूलाई चाहिँ अरु आँखा नदेख्ने तथा अपाङ्गता भएका व्यक्तिहरूलाई हामीले समाजमा कसरी व्यवहार गर्नुपर्छ भन्ने खालको टिचिङ लर्निङको कुराहरू गर्दै आएको छु यी सबैबाट एउटै कन्क्लुजन हामी के ड्र गर्न सक्छौं भने हामी चाहन्छौं यो देशमा परिवर्तन र हामी सबै मिल्यौं भने वी क्यान डु इट अमेरिकामा पढ्न जाने स्टुडेन्टहरू 2010 मा अराउन्ड 11,000 समथिङ नम्बर गइरहेको थियो तर 2011 मा आउँदाखेरि युएस एम्बेसीले अलिकति स्ट्रिक्ट पनि गर्दियो अनि म चाहिँ आई एम होपिङ हाम्रो चाहिँ के भइरहेको छ अवेरनेस भइरहेको छ गोइङ टु अमेरिका इज नट एभ्रिथिङ है यहाँनिर अहिले देख्नुभयो मैले देखिरहेको छु एउटा स्टुडेन्ट यहाँ हाम्रो सामने दुईजना हुनुहुन्छ मेरै स्टुडेन्टहरू हो उनीहरू अमेरिका गए पढेर आए अवेर भए अनि यहाँनिर आएर उनीहरूले आफ्नो काम सुरु गरे We are from the education and training team. My job is to explain what education youth means. Quality education is that education which is multidisciplinary, which touches every aspect of our lives. After all, education should provide us education should provide us that skills which we can sell in future. The next one is practical approach. I was never taught to cook. I was always spoon-fed when I was young. So education should really teach students to cook the food in future.
And furthermore, moral, social and ethical issues are not touched in Nepali education system. Education should touch knowledge, skill, sincerity and creativity. We all should be empowered to be creative. Also, education should help students discover their potential. So I'd like to give some highlights on the weaknesses that we have on the present education and training system on the context of our country. So beginning with the first one, public versus private. So there is a lot of gap, lot of distance between the public and the private educational system. Second one, there is biasness, political disturbance, lack of practical education. There is lacking critical education. My brother recently told me education system should be such that the students need to be capable enough to question on their own education system. This kind of system is lacking in our education system. So there needs to be international level education and there needs to be practical curriculum. The present education system, it is information based, it is grade based, and there is physical violence if a student do not do his or her homework in 1 day period of time. Rather, it should have been more wisdom based, it should have been more knowledge based, and it should have been more life skill based. The second one is there is judgment based on 3 hours period of time. I am good at speaking, I am good at thinking. Unfortunately, I am not good at writing in 3 hours period of time. And the unfortunate tragedy is that is what determines my potentiality in the present society and in the present educational system of our country. The third point is there is lacking potentiality discovery and there is lacking room for creativity. One of the quotation is, if you start teaching a fish to fly, the fish will spend its life wondering if it is stupid. Certainly a fish can never fly because it do not have wing. But in the context of our country, we are teaching a fish to fly. We are teaching a person who is very good at entrepreneurship to be a doctor because that is what our vested society has interest upon. So my point is there is lacking discovery of potentiality. Potentiality is to be discovered, and only when we discover it, students are going to be in the right track. One more example I'd like to add on this. One of my friends sang a very good song. After he sang the song, our teacher stood up and with a smile he told him, "What a beautiful song you sang. I wish if you practiced so much hard in your education system, you would have been such a good student." And I wonder if he ever sang the song in classroom again. So that was the moment when the teacher totally discouraged him. That was the moment when his potentiality was totally drowned. And the fourth one is our education system is lacking spiritual knowledge, is lacking moral knowledge, it is lacking cultural knowledge. It is lacking interpersonal knowledge. We learn about communication skill, we learn about leadership skill when we are at the age of 20, 21, 22. I wish if these educations are given in practical approach from nursery class, from 1 class, from 2 class, certainly we are going to have some of the best leaders we have ever seen in the country if we do that. And most important of all, education system needs to be such that we integrate nationalism within them so that they do not spend their time wondering about United States, wondering about United Kingdom. They spend their time dreaming about their own country. And most important of all, my dear friends, my dear colleagues, my dear youth advisory council members, education systems should be such that it needs to create leaders. Even if they do not get job, they need to have a belief, they need to have a confidence that they can create a job that can actually turn a country from where it is to a new Nepal. And education system needs to be such that it needs to change a student into a real human being. Thank you. I'm going to talk about a few ways we discuss how to move forward. Do so, हाम्रो यसैबारे कुरा भएको थियो. We're talking about an information center, a social networking hub all around the nation. So we will give information about not just educational stuff, about farming and many other issues. We will raise awareness to street plays, to the media and other social interaction program about social issues concerning the youth. We will have aggressive lobbying and we will have a standard document and ask others to recognize it. A standard document, for example, simple rules should be followed in all schools. A teacher cannot come to the school drunk and beat up his kids. This cannot be followed. Students should have complaint boxes all over the country and the complaints should reach the youth immediately and we should take actions right then and right there. Now what kind of actions? That we don't know, maybe somebody else can help us out. We want to provide training through volunteers and youth participation. Of course we can't pay anybody, none of us are paid here. We have left a lot of stuff to come here and eat good food, but we can't do that forever, but we'll do it. We'll volunteer, we'll go to different places, we'll organize ourselves and we can do it. We'll give vocational education, fishery, piggery, poultry, even like somebody mentioned cutting hair, हजाम हुन सक्छ हैन किन नेपालीहरु गाउँमा बसेर तल आएर हजामको कुरा सिकेर माथि गएर गाउँमा पैसा कमाउन सक्छ
Anyways, our parliamentarians were talking about how we should divert this aggressive energy towards some creative thoughts, creative work. Well, we're already doing that, but we never get a chance to show it. I want to talk about a few things that a few members have already been doing. Okay, so Pilsuji, Bodhabata, she has opened an employment agency, a learning center, free ma पढाइदिन्छु भन्छ इन्डियाबाट मास्टर्स पढेर आएको छ यहाँ फ्रीमा काम गर्छु ल म त्यहाँ पनि आएर पढाइदिन्छु भनेर भन्नुहुन्छ. Then we have पर्सा जिल्लाबाट कञ्चनजी सानो पाइला सुरु गर्नुभएको सबैलाई थाहा छ के गर्नुहुन्छ. You know what he was doing? One thing really good. He talked about how he has not received any donations from anywhere. सबै पैसा रिक्सा ड्राइभर्स are donating him 100 rupees. सोनिया खातुन जी को कुरा थियो. She was teaching in madrasas and she was saying how right now there are so many madrasas all over the country, but they are only teaching Muslim education and the people are missing out on other forms of education. And she doesn't like it and she strongly opposes it, and she says, well, an educational system should have religion as an option and not just the main thing it is doing. Now lastly, I want to share a little poem that Mumtaz ji from Rohtahat wrote. He works for Sano Paila. Sano Paila is run by another youth, so this is all a youth thing. आजको संसार स्वार्थी छ धेरै. Today's world is very selfish. आजको संसार स्वार्थी छ धेरै, स्वार्थमै चल्दछ. Today's world is so selfish and it runs in selfishness. दुःखले केवल उसलाई छोड्छ जसले स्वार्थलाई छोड्दछ. Thank you. We hope that you found today's event interesting. Thank you for watching us. We look forward to your feedback. Our email address is usetya@gmail.com. We hope to see you next week at the same time. Till then, have a nice week. Namaste.